हाम्रो म वडा नम्बर 5 सँग सम्बन्धित नगरवासी हो, वार्डवासी हो। यहाँ एउटा सानो गुनासो छ मेरो आफ्नै। जन्म दर्ता र मृत्यु दर्ताको धेरै कुरा सुन्यौँ हामी। घर घरमा सरकार भन्ने अवधारणा सहित यहाँ आएका छौँ। जन्मदाता तथा मृत्यु हुँदाखेरि विभिन्न राजनीतिक दलहरूका पत्र पुग्ने हुन्छ। हामी टोल तथा नगरमा कति सदस्य छौँ, कति टोलवासी छौँ, हाम्रो यो मृत्यु तथा जन्म दर्ता चाहिँ ती घरमा किन पुग्न सक्दैन, यो एउटा कुरा। पुग्न कसरी सक्छ त्यसको पनि म एउटा सहयोग पनि दिन सक्छु। के भने टोल विकास समिति त्यत्तिकै बसिरहेको छ। टोल विकास समितिको ड्रोवरमा रहेर हामी जन्मदाता तथा मृत्युदाता पनि हामी घरैमा पुर्याउन सक्छौँ। त्यो कुरा एउटा सल्लाह तथा सुझाव पनि भयो मेरो। अनि यहाँ धेरै योजनाहरू आए, कति बजेटले पुग्ला नपुग्ला। यो नगरको इकोनोमिक पोलिसी अर्निङ पोलिसी के होला त्यसको जिज्ञासा पनि मेरो मनमा भयो। यहाँ धेरै आयो योजनाहरू, तर त्यसलाई हामी कसरी पुरा गर्छौँ। यो हाम्रो नगरको इकोनोमिक पोलिसीमा आयोजनाहरू आउने, योजनाहरू आउने तथा कर जनताबाट कर उठाउने, अब प्रदेशबाट पैसाहरू आउने लगायत अल्टरनेटिभ क्रिएटिभ थट के छ इकोनोमिक्समा। यहाँबाट हामीले के आय स्रोत बढाउन सक्छौँ जसका लागि चाहिँ यो योजनाहरू पुरा गर्न सकिन्छ भन्ने कुरा हो। सँगैमा यहाँ अघि तालिमहरूको कुरा पनि आयो, त्यसलाई फिनिस गर्न सकिएन हामीले। एउटा पोलिसी के छ भने नगर पसल भन्ने योजना पहिला पनि सुनेको थियो जस्तो लाग्छ। नगर पसलको पोलिसी जसमा चाहिँ हामीले तालिम दिएका मान्छेहरूबाट उत्पादित मेड इन भद्रपुर पोलिसी अगाडि बढाएर यहीँ उत्पादन गरेर त्यो उत्पादन गरेको सोर्सले हामी भद्रपुर बनाउन सक्छौँ कि मैले जिज्ञासा राखेँ। विगतको वर्षमा भद्रपुर 5 मा गैरी गाउँमा बाढी पहिरो आएर जस्तै मचाएको थियो। यो वर्ष पनि असार आउँदैछ। बाढी पहिरोमा के सोच राख्ने भएको छ, के तयारी हुँदैछ त्यसको पनि जानकारी लिन चाहे। अनि यो गुटका सम्बन्धी पनि धेरै कुरा आयो। अनि त्यहाँ छुटेको थियो र मैले सानो टिपेको छु। यो मेची अञ्चल अस्पतालभित्र 100 मिटरभित्र हामीले कुनै पनि गुटकाहरू, सुतिजन्यहरू तथा अरू पदार्थहरू खाना नदिने निश्चित गरिएको थियो। त्यसको अनुगमन अलिकति फितलो भएको हो कि त्यो क्वेसन पनि आयो। ल मैले यो समरी गरेँ। धन्यवाद रजत। सकिहाल्यो समय। इकोनोमिक्स पोलिसी के हो नगरको? नगर पसलको पोलिसी सोच्नु भएको छ छैन, मेड इन भद्रपुर सोच्नु भएको छ छैन, र बाढी पहिरो आएको छ त्यसको तयारी भएको छ कि छैन। अनि 100 मिटरभित्र हामीले निश्चित गरिएका वस्तुहरू छ त्यसको हेर्नु भएको छैन, मोनिटरिङ गर्नु भएको छैन। धन्यवाद। हस्, धन्यवाद। अब प्रतीक शाखा